नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी बलात्कारको बारेमा। हाम्रो देशमा पछिल्लो समय जताततै बहस भएको छ। बलात्कारको घटनाहरू वात्तै बढेको छ। सुदूरपश्चिम प्रदेश त यतिखेर स्तब्ध भएको छ। सबै जनताको आँखामा आँसु छ। भागरथी भत्तको हत्या गरियो। बलात्कार पछि अझै पनि अपराधीलाई पक्रन सकिएको छैन। हत्या रहस्यमय बन्दै गएको छ। त्यतातिर सरकारको ध्यान जाओस्, प्रदेश सरकारको ध्यान जाओस् र गृहमन्त्री रामबहादुर थापा बादलको पनि ध्यान जाओस्। दोषीलाई तत्काल पक्राउनुपर्छ, अपराधीलाई कारबाही गर्नुपर्छ, कानुनी दायरामा ल्याउनै पर्छ। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। आज 5 दिन भइसक्यो बलात्कारपछि हत्या भएको। अझै पनि अपराधीहरू कहाँ छ, कुन ठाउँमा लुकेर बसेको छ, सरकारले पत्ता लगाउन सकेको छैन। नेपाल प्रहरीले अनुसन्धान गरेकै छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। जताततै दबावको लागि आन्दोलन भइरहेको छ। तत्काल अपराधीलाई पक्राउनको लागि काठमाडौँमा पनि भइरहेको छ, सुदूरपश्चिममा पनि भइरहेको छ, बैतडीमा पनि भइरहेको छ। जनता सडकमा उठिसके बलात्कारलाई कारबाही हुनुपर्छ भनेर। निर्मला पन्थको हत्या प्रकरण पछि सुदूरपश्चिममा यस्ता घटनाहरू धेरै हुन थालेको छ, दोहोरिन थालेको छ। निर्मला पन्थको पनि बलात्कारपछि हत्या गरियो। अझै पनि दोषीलाई पक्राउन सकिएको छैन, कानुनी दायरामा ल्याउन सकिएको छैन, कारबाही गर्न सकिएको छैन। फेरि पनि नदोहोरियोस् यस्तो घटना। धेरैको ध्यान सुदूरपश्चिमतिर केन्द्रित भएको छ। म प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि आग्रह गर्न चाहन्छु, तत्काल छानबिन हुन पर्यो र दोषीलाई पक्राउनु पर्यो, कारबाही गर्न पर्यो। बलात्कारीलाई कडा से कडा सजाय हुन पर्यो। फेरि एकपटक नेपाली जनताले प्रश्न गर्न थालेका छन्, बलात्कारीलाई फाँसी दिनुपर्छ। सम्भव छ? नेपालको संविधानमा छैन। संविधान संशोधन गर्न सबै दल अब तयार हुने कि नहुने, फाँसीको व्यवस्था संविधानमा गर्ने कि नगर्ने बलात्कारीलाई, यसबारेमा आजको कार्यक्रममा हामी गहिरोमा गएर समीक्षा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छ। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी यो देशको राजनीतिक विषयवस्तु पनि चर्चा गर्छौँ। पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टी फुटिसकेपछि राजनीति अन्यलग्रस्त भएको छ, सङ्कटग्रस्त भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन गराउँछु भनेर भन्नुभएको छ। वैशाख 17 र 27 के निर्वाचन हुन्छ, त्यो माहौल बनेको छ देशमा। संसद पुनर्स्थापनाको लागि यतिखेर सर्वोच्चको संविधान इजलासमा बहस जारी छ। आज प्रधान न्यायाधीश चोलेन्द्र शमशेरजवाराले भन्नुभएको छ, फागुनभित्र तपाईँहरूले बहस सिद्ध्याउनुहोस्। विपक्षीलाई आग्रह गर्नुभएको छ प्रधानमन्त्रीले, प्रधान न्यायाधीशले, सबैले। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। साँच्चै कि अहिलेको अवस्थामा संविधान इजलासले कस्तो निर्णय देला? संसद पुनर्स्थापना गर्ला कि प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटन सम्बन्धी मुद्दालाई वैधानिकता देला? यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छन्। आज जनताका समस्या छ, पीडा छ, महँगी बढेको छ र जनताहरूले यो देशमा नेताहरू जहिले पनि झगडा गरेकै देखेका छन्। कहिले पनि मिल्न सकेनन् हाम्रा देशका नेताहरू। किन मिल्न सकेनन्? के कारण नेताहरू चुके? जनताको समस्यामा जहिले पनि नेताहरू किन गम्भीर बनेनन्? भ्रष्टाचारका मुद्दाहरू धमाधम बाहिर आइरहेको छ। भ्रष्टाचारीहरूलाई कारबाही हुनुपर्छ भन्ने जनमत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अब खुट्टा कमाउनुहुन्न। म प्रमुख आयुक्त प्रेम राईलाई आग्रह गर्न चाहन्छु, हिम्मत गर्नु, ठुलो माछालाई समात्नुहोस्। र निर्वाचन आयोगले पनि अझै पनि निर्वाचनको माहौल बनाउन सकेको छैन। नेपाल कम्युनिस्ट पार्टीको विवाद यतिखेर निर्वाचन आयोगमा हलो अड्केको जस्तो गरी अड्कै छ। कुनै पनि निर्णय निर्वाचन आयोगले दिन सकेको छैन। नेपाल कम्युनिस्ट पार्टी फुटेको छैन भने निर्वाचन आयोगले भनिरहँदाखेरि नेपाल कम्युनिस्ट पार्टी फुटिसकेको छ। दुवै समूह आफ्नै किसिमको रणनीतिमा यतिखेर व्यस्त छन्। प्रचण्ड माधवमा नेपाल समूहले त आधिकारिताको लागि धेरै कागजपत्र पनि दिइसकेको छ। आधिकारिता पाउने कुरामा प्रधानमन्त्री पनि ढुक्क हुनुहुन्छ। त्यसैले यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छन् आज। तर आज हामी बलात्कार हाम्रो देशमा पछिल्लो समय किन भइरहेको छ, के कारणले भइरहेको छ र दोषीलाई कसरी कारबाही गर्ने र कस्तो कानुन बनाउने र बलात्कारीलाई साँच्चीकै मृत्युदण्ड दिन सकिन्छ त, त्यो सम्भावना छ त भन्ने बारेमा हामी विशेष बहस गर्नेछौँ। केही समयको विश्रामपछि आउनेछु। प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्।
आज हामी हाम्रो देशमा पछिल्लो समय बलात्कारको घटना किन बढिरहेको छ, के कारणले, अब कस्तो कानुन बनाउनु पर्ला र फाँसीको व्यवस्था गर्ने कि नगर्ने भन्ने बारेमा गएर समीक्षा गर्दैछौँ। हाम्रो बिचमा तीनजना व्यक्तित्व हुनुहुन्छ। म तीनैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। ईश्वरी नौपानेजी, इन्द्रजित राईजी र नम्रता ढकालजी। ईश्वरजी, सुदूरपश्चिम प्रदेशमा बलात्कारको घटना किन बढिरहेछ, के कारणले? ऋषिजी, सर्वप्रथम धन्यवाद तपाईँलाई कि आज भर्खरै 5 दिन भयो त्यो घटना घटेको। तपाईँले तुरुन्तै छलफलको लागि पनि बोलाउनु भयो मलाई। यस्तो घटनामा यस्तो बहसमा आउनु पर्दाखेरि पीडा हुँदो रहेछ। हामी यस्तो घटनाहरू चाहिँ कतिपय कुरा खालि रिप लेखेर, संवेदना लेखेर, श्रद्धाञ्जली लेखेर छोड्छौँ। त्यसपछि केही दिनपछि परिवार तडपिराखेको हुन्छ, हामी एकातिर लाग्छौँ। सुदूरपश्चिममा विगतको दिनदेखि यस्ता घटनाहरू, चाहे तपाईँ निर्मला पन्त भन्नुहोस्, लगत्तै सम्झना कामीको भन्नुहोस्, र भर्खरै फेरि अर्को एउटा बालिकाको स्कुल गएर फर्किने क्रममा या स्कुल जाँदा क्रम बलात्कार भएर हत्या भएको छ। यो घटना चाहिँ मलाई के लाग्छ भनेदेखि हाम्रो विकृत मानसिकता हो कि या दण्डहीनता हो कि किनभने पछिल्लो पिरियडमा त तपाईँ अहिले सुदूरपश्चिम मात्र नभन्नुहोस्, पूर्वदेखि पश्चिमसम्म यदि तपाईँले हेर्नुहुन्छ भनेदेखि आज हामी सुदूरपश्चिममै केन्द्रित भएका छौँ। तथापि यी घटनाहरू प्रत्येकको घर घरमा पनि घटेको स्थिति भइराखेको छ कि मलाई असाध्यै चिन्ता लागेको छ। हामीले कानुन त बनायौँ, कडाभन्दा कडा कानुन भन्यौँ, तर समय अनुसार तोकेर 10 वर्षदेखि लिएर 18 वर्षसम्मको यति भन्यौँ, त्यतिले पुगेन कि भनेर बहस हुन पनि जरुरी छ। अब तर 17 वर्षीय बालिका भागीरथी भट्टको बलात्कारपछि हत्या भयो, तर दोषीलाई अझै पनि पक्र्न सकिएन, के कारणले? विडम्बना त्यही त, 17 वर्षको बालिकाको बलात्कारपछि हत्या भएको छ। हत्या हुने बित्तिकै भन्न त अहिले धनगढीबाट कुकुरहरू पनि गएको छ, यावत कुराहरू भनिएको छ। 5-5 दिनसम्म तपाईँ त्यो बोर्डरको नजिक चारैतिर मान्छेहरू भाग्न सक्ने सम्भावना पनि त्यत्तिकै रहन्छ। खेदको विषय के अहिले त्यत्रो 5 दिन भइसक्यो त्यो घटना घटेको, अहिलेसम्म पनि अपराधी पक्रिन सकेको छैन, परिवारले लास बुझेको छैन। 2 महिना अगाडि परिवारको अभिभावक गुमेको स्थिति छ, बाबु बित्नु भएको छ, आमा त्यो शोकमा हुनुहुन्थ्यो, हुँदाहुँदै उसको छोरी पनि गुमेको स्थिति छ। यो राज्य लापरवाही भएको हो कि? अब स्थिति कस्तो छ भने हामीले चाहिँ गर्नुपर्ने के थियो भने घटना घट्न नदिनलाई हामी जागरुक हुनुपर्ने, तर समाजमा त्यो देखिरहेको छैन। घटना घट्छ अनि हामी तयार हुन्छौँ, फेरि जान्छौँ 8-10 दिन 10-15 दिन लगाएर एउटा घटनाको छानबिन गर्छौँ, त्यो घटना पत्ता लाग्दैन। कहाँसम्म भनिन्छ भनेदेखि कतिपय घटनाहरू पत्ता नलाग्नु पनि सक्छन्, ढिलो पत्ता लाग्न पनि सक्छन्। अहिले निर्मला पन्तको विषयमा तपाईँले हेर्नुहुन्छ भनेदेखि त्यही भनिएको स्थिति छ, सायद त्यही भएर होला। इन्द्रजित राईजी, तपाईँ गृह मन्त्रालयको गृहमन्त्रीको पनि सल्लाहकार, सुरक्षाविद तपाईँ, किन यस्तो घटना हुँदाखेरि सरकार एकदम गम्भीर हुँदैन? किन दोषीलाई पक्राउन सक्दैन, किन कारवाही गर्न सक्दैन? कहाँ चुक्यो सरकार? गम्भीर हुँदैन भन्ने यहाँको शब्द तपाईको आफ्नो लागि होला, तर सरकार त गम्भीर हुन्छ नै। प्रत्येक चोरी होस् चाहे बलात्कार होस्, अब घटना किन भयो र कसरी भयो त्यसको पत्ता गर्नुको लागि समय लाग्छ। कोही घटनाहरू तुरन्त पक्रा खाइन्छ, तर कोही घटना घटाउनेवाला चालाक भएको खण्डमा उसले त्यस्तो परिस्थिति पैदा गरे होला जहाँ नदेख्ने ठाउँ, जहाँ लुक्ने ठाउँ उसले बनायो होला, या धेरै घटना पछि गयो होला भन्ने यो सबै कुराहरूमा घटना भयो भनेर जसलाई पनि पक्रेर भित्र हाल्नु भएन। तर सरकार त्यसरी भएन, फितलो भयो नि त। आज 5 दिन भइसक्यो बालिकाको चाहिँ बलात्कारपछि हैन, जसरी अनुसन्धान हुन्छ, अनुसन्धानको मापदण्ड फितलो भयो कि गजुरो भयो भनेर यो कुरा त धेरै दिनपछि थाहा लाग्ने हो। कोही घटना वर्षौँसम्म थाहा लाग्दैन, कोही घटना तुरुन्त बलात्कारी तुरुन्त त्यही दिन भोलिपल्ट पक्रा खान्छ। यस विषयमा पनि जहाँसम्म अब धेरै कुरा अनुसन्धानको कुराहरू बाहिर भन्नु भएन, तर हामी धेरै नजिक छ र त्यसको अनुसन्धान तपाईँ निकट पुगिसक्नु भएको छ। मोबाइलको तपाईँ त छलफल हुनुहुन्छ, गृहमन्त्रीसँग पनि छलफल गरिरहनु भएको छ, आइजिपीसँग पनि छलफल गरिरहनु भएको छ। आज नै हाम्रो करिब 2 घण्टा छलफल भएको छ यस विषयमा। आजको छलफलमा के भयो? आजको टुममा अहिलेसम्म जति गएको छन् पुलिस हाम्रो धेरै, जस्तो कि जो बलात्कारीले मोबाइल लगेन, मोबाइल केटीको त्यहीँ थियो, मोबाइलको केटीको कन्ट्याक्ट 2टा केटाहरूसँग लगातार हुन्थ्यो, त्यस प्रकार यसरी त उसकै आधारमा निकै कुराहरू, उसको कल रेकर्ड्सहरू, पहिलाको च्याटहरू, यो सबैले गर्दाखेरि नजदिक पुगिन्छ। तर त्यो घटनाक्रम घटाएपछि कोही पनि अपराधी त्यो घटनास्थलमा या छेउछाउमा या छेउछाउको घरमा गाउँमा बस्दैन।
त्यो पक्का पनि उसले कुराहरू लुकाएको हुन्छ र आफूलाई डिस्टेन्समा राखेको हुन्छ। त्यसको लागि अनि अनुसन्धान परिवारभित्रैबाट भयो भनेर पनि भन्नेका छन् आफन्तबाट नाताहरूबाट। यो त मिडियाहरूले- तपाईँलाई के लाग्छ बाहिर आएको कुरा इन्द्रजित राईजी? यो धेरै जस्तो बलात्कारको केसहरू तपाईँले हेर्नुभयो भने आफन्तहरूबाट या नजिकको अब र केटीको आचरणमाथि पनि निर्भर हुन्छ। कोही केटी स्कुल जान्छ भने किन उसको साथमा 2-4 जना साथी केटी, त्यो केटी किन एक्लैन्छ, किन उसले स्कुलको साथीहरूसँग आएन गएन, उसको पक्का पनि व्यवहारमा उसको केही परिवर्तन असाधारण केटीभन्दा अलि असाधारण केटीहरूकै यस प्रकारको काण्डहरू हुन्छन्। अझ हरेकको केसमा हेर्दाखेरि उनीहरूको पछि बोयफ्रेन्डहरू निस्किन्छ, अरू केटाहरू या नातेदारहरूसँग सम्बन्धित। त्यो केटी जस्तो स्कुलबाट छुटेर आउँदाखेरि उसले ग्रुप किन छोड्यो, उसले किन त्यो जङ्गलसम्म त त्यसै जबरजस्ती मारेर फाल्यो होला, या कोही कोठामा गयो होला र जङ्गलमा फाल्यो होला, या जङ्गलसम्म त्यो गयो झाडीमा कसरी फालियो, त त्यो सबै कुराको लागि एउटा अनुसन्धानको हुन्छ। र यसमा पक्का पनि केटीको इन्भल्भमेन्ट अब गलत नभए पनि अर्कोले उसलाई झुक्काएर फसाएर केही कुराको लालच दिएर यसरी लगेर घटना घटित हुन्छ। त जसको लागि चाहिँ समय लाग्छ अलिकति। नन्दा ढकालजी, तपाईँ नेपाल प्रहरीको पूर्व एआइजी, तपाईँ धेरै अनुसन्धानमा सहभागी भएको व्यक्ति। नेपाल प्रहरीले धेरै कुरामा सफलता पनि प्राप्त गरेको छ। तर पछिल्लो समय निर्मला बलात्कार हत्या प्रकरणदेखि अहिलेसम्म आइपुग्दाखेरि नेपाल प्रहरी कहाँ चुक्यो, प्रहरीको कमजोरी कहाँ छ, र अब प्रहरी कसरी अगाडि बढ्नुपर्छ, यो अनुसन्धानमा प्रहरीले कसरी दोषीलाई पत्ता लगाउन सक्छ? पहिलो कुरा त यो घटनालाई लिएर जुन तपाईँले कुरा उठाउनुभयो निश्चय पनि एउटा नृशंस घटना भएको छ, नृशंस अपराध हो। र एउटा कुरा मेरो विश्वास, मेरो आफ्नो अनुभव, सङ्गठनको क्षमता, त्यहाँ खटिएका अफसर्सहरूको विगतको क्रेडिबिलिटी हेर्ने हो भने मलाई के लाग्छ भने चाँडै यो विषयमा अपराधीलाई पक्राउ गर्न सक्षम हुन्छन्। र केही कुराहरू हामीले बाहिर बसेर हतार गरे जस्तो चाहिँ किन हुँदैन भने त्यसलाई वैज्ञानिक ढङ्गले पुष्टि गर्ने कामहरू सम्बन्धित ल्याबमा, अरू कुराहरू अब टाढाको मामला पनि छ, केन्द्रमा छ धेरै साइन्टिफिक ल्याबहरू र त्यसलाई पुष्टि गर्ने कुराहरू, त्यो सबै हेर्दाखेरि चाँडै नै एउटा अनुसन्धानको तहमा त्यो पहुँचमा पुग्छन् भन्ने लाग्छ यो घटनाको सन्दर्भमा। अब यसको अर्को पक्ष तपाईँले भने जस्तो निर्मलाको केस र यतातिर एउटै कुरा हो। एउटा कुरा चाहिँ एक्ज्याक्टली निर्मलाको जुन कुरा अहिले होइन, एक्ज्याक्टली यो शङ्का आउनु पनि स्वाभाविक हो नागरिक तहबाट। र राज्यको दायित्व अथवा अहिलेलाई प्रहरीको दायित्व भनेको चाँडोभन्दा चाँडो यो घटनालाई वैज्ञानिक ढङ्गले पुष्टि गरेर अपराधीलाई कानुनी दायरामा ल्याउनु सक्नुपर्छ। र एउटा समाजको अब एक किसिमले भने राजनीतिक दलहरूको पनि एउटा के दायित्व देख्छु भने अघिल्लो निर्मलाको केसमा धेरै बाहिर प्रोभोकिङ कुराहरू भइदिनाले प्रहरीले तत्काल, अब केही कमी कमजोरी पनि भयो होला, तत्काल उसले परिणाममुखी कामहरू गर्न नपाएको परिस्थिति पनि देखिन्छ। त्यसैले सामाजिक हामी सबै समाजमा बस्ने, चाहे दल हुँ, चाहे नागरिक समाज होस्, चाहे अन्य कुनै सङ्घ संस्था होस्, उसले सूचनाको हिसाबले, किन समाजभन्दा बाहिरबाट कसैले गर्दैन, सूचनाको हिसाबले र अन्य हिसाबले प्रहरीलाई सहयोग गर्ने वातावरण बनाइदियो भनेदेखि हामीले यो परिणाम त्यहाँको प्रहरीले चाँडै यो घटनाको परिणाम ल्याउन सक्छ। नेपाल प्रहरीले दोषीलाई पक्राउन सक्छ, कारबाही गर्न सक्छ 100%। तर अहिलेसम्म निर्मला पन्तको सकेन, भागीरथी भट्टको सक्छ भन्ने आधार एउटा दुर्भाग्य हो त्यो। अझै पनि मलाई के लाग्छ भने ढिलो भए पनि त्यो कुराहरू, अब जे क्षति भएको छ क्षतिलाई त फिर्ता ल्याउन सक्दैन, तर त्यसको पनि परिणाम आउँछ। र सुरुमा केस त्यहाँको चाहिँ त्यो क्राइम सिन प्रिजर्भेसनदेखि लिएर सबुत प्रमाण उठाउनेदेखि लिएर अन्य कुराहरूमा के कमी कमजोरी भएको तपाईँ हामीले नै देखेका छौँ भने यसमा सुरुका दिनदेखि नै अहिलेको एडमिनिस्ट्रेसन, अहिलेको प्रहरी, अहिलेको अनुसन्धानसँग सम्बन्धित निकायहरूले निकै, अब मैले त मिडियाबाटै र अन्य हिसाबले थाहा पाएको, डेप्थमा त उहाँहरूसँग कुरा गरेको छुइनँ, तर त्यो हेर्दा प्रोफेसनल्ली गरेको देख्छु र प्रोफेसनल्ली गरेको कुराको परिणाम चाँडै आउँछ भने चाँडै र सही आउँछ। अब तपाईँ भनिदिनुहोस्, अहिलेको अवस्था ईश्वरी नौपानेजी, तपाईँ नेपाली कङ्ग्रेसको महिला विभागको प्रमुख, सुदूरपश्चिमको चाहिँ
अब पार्टीको पनि तपाईँ इन्चार्जको रूपमा पनि त्यहाँ काम गरिरहनु भएको छ है। काङ्ग्रेसले यो घटनालाई कसरी लिएको छ ठ्याक्कै भन्नुहोस्। काङ्ग्रेसले यो घटनालाई ऋषिजी अब पार्टी सभापतिले विज्ञप्ति जारी गर्नुभयो, हामीले विज्ञप्ति जारी गरौँ, तर त्यतिलाई मात्रै विज्ञप्ति जारी गरेर हामी मौन बसेनौँ। सम्झना कामीको विषयमा पनि तपाईँले देख्नुभयो होला, हामी सडकमै उत्रेर त्यसको विरोध गरेका थियौँ। अहिले चाहिँ हाम्रो विभागले चाहिँ महिला विभागले चाहिँ राधिका सिंहलाई सम्बन्धित ठाउँमै खटाएको छ र उहाँ गएर सत्य तथ्य बुझेर त्यहाँको वास्तविकता के छ, कम्तीमा पनि फेरि दोस्रो निर्मला पन्त जस्तो घटना त्यहाँ नहोस्, त्यो नियति त्यो परिवारले भोग्नु नपरोस् भनेर हामीले। परिवार त बिचल्लीमा छ, रोइकराइ गरिरहेछ, ऋषिजी विडम्बना कस्तो छ भने परिवार बिचल्लीमा छ। मानसिकता हाम्रो कस्तो छ भने भर्खरै पनि हामी छलफल गर्दै जाँदाखेरि फेरि केटीको चरित्रमा आउँछौँ। केटी स्कुल गएको थियो, स्कुलबाट आउँदै गर्दा त्यो केटी किन एक्लै भयो, सायद उसको चरित्र पो केही थियो कि उसको बोयफ्रेन्डसित एक्लै पो गयो कि। हामी समाजमा छोरा र छोरी केटा र केटी बराबर हो, हामी एक्लै हिँड्न पनि सक्छौँ एक्लै आउन पनि सक्छौँ भन्ने हामीलाई विश्वास पनि त हुनुपर्छ नि। तर हामी के भन्छौँ भनेदेखि केटी एक्लै स्कुल जान एक्लै यदि आउँदै गर्दाखेरि ऊ बलात्कारमा पऱ्यो भने होइन, केटीको आचरण गलत पो थियो र बलात्कारमा पऱ्यो कि। भर्खरै छलफलबाट पनि करिब त्यस्तो किसिमको भने चाहिँ हामी कस्तो छ भने घरभित्र पनि हामी सुरक्षित छैनौँ, बाहिर पनि हामी सुरक्षित छैनौँ, तपाईँ घटनाहरू दिनदिन हेर्नुहुन्छ। बाउले छोरी बलात्कार गरेछ, हजुरबाले नातिनी बलात्कार गरेछ, ७० वर्षको हजुरआमालाई एउटा नातिले बलात्कार गरेछ। यावत कुरा तपाईँ 2 वर्षको बच्चादेखि लिएर ७० वर्षको हजुरआमा समेत बलात्कार हुने समाज र हाम्रो मानसिकता कस्तो छ अहिले पनि भने केटी एक्लै किन हिँड्यो त? केटी सायद एक्लै हिँड्दै गर्दा स्कुलबाट एक्लै जाँदा आउँदै गर्दाखेरि त्यो केटीको चरित्र पो ठिक थिएन कि, साथी किन छोड्यो कि भनेर बसलाई हामीले त्यतातिर लग्यो भने हाम्रो समाज अहिले पनि हामी कहाँ छौँ त? हामी साँच्चै के भन्नुहुन्छ भनेदेखि हामीले त हाम्रो छोरा र छोरी बराबर हो है। हाम्रो जमानामा थियो होला, छोरीले हाँस्नुहुन्न, छोरीले यसो गर्नुहुन्न, छोरा यसो हिँड्नुपर्छ, तर अहिले त त्यो छैन नि, छोरा र छोरी बराबर छ तिमी हिँड भन्ने जमानामा हाम्रो सोचाइ त्यहाँनिर छ कि। त्यसले गर्दाखेरि अहिले त्यो नियति यो भागीरथीको परिपुराले भोग्न नपरोस् तडपिरहेका छन्। मैले पनि त्यो दृश्य हेरेको छु, म पनि निरन्तर उहाँ त्यो परिवारसँग सम्पर्कमा छु, पार्टीसँग पनि छलफल गरेँ र तत्कालै मैले तुरुन्तै राधिका हाम्रो केन्द्रीय सदस्य विभागको केन्द्रीय सदस्य तपाईँले पाएको सूचना के छ त? यो घटनाको छ नि पछाडिका पात्रहरू को छन् त? अनि पछाडिको पात्रहरू मैले ठ्याक्कै भन्न सक्नुहुन्छ तपाईँ? त्यसरी किनभने अहिलेसम्म घटनाको पात्रहरू भनेर यसरी पोलिटिकल पार्टीको संलग्नता छ कि छैन नेपालमा? त हरेक विषयमा पोलिटिकल पार्टीलाई वास्तविक कुरा नआउँदासम्म जसरी अहिले भनिसक्नु नआउँछ कि आरोप मात्रै फलानुलाई ढिस्काल्न भने त्यही भएर सत्य तथ्य घटना के हो त, घटना कसरी घट्यो, घटनामा सत्य तथ्य के हो र वास्तविकता के हो, त्यो वास्तविकता नछिपोस् भनेर हामीले आफ्नै केन्द्रीय सदस्यलाई राजनीतिक संरक्षण पनि नहोस्, यस्तो अपराधीलाई सामाजिक संरक्षण पनि नहोस्, हामी कसैको पनि संरक्षण नहोस्, तब न समाज जान्छ। हामी पुग्यो 21 शताब्दीमा महिला राष्ट्रपति पाएका छौँ भन्छौँ, हामी महिला सभामुख पाएका छौँ भन्छौँ, महिला प्रधान न्यायाधीश पाएका छौँ भन्छौँ, अहिले पनि महिला फेरि पीडित हुनुपर्ने त्यो पनि हामी भर्खरै बस गर्दै गर्दाखेरि मलाई त कस्तो अप्ठ्यारो लाग्यो, बस गर्दै गर्दै स्कुल जाँदाखेरि बालिका किन एक्लै आइन् भन्नेतिर हाम्रो बस गयो भने के हुन्छ भन्नुहोस्। तपाईँको बस गयो बालिकाको पनि कमी कमजोरी छ भन्नेतिर होइन? कमजोरी बालिका जसको मर्डर हुन्छ, जो पनि मारिन्छ, चाहे बलात्कारको केस हो चाहे चोरीको केस हो, त्यसमा चाहिँ भन्दैछु त म। तपाईँले बलात्कार किन हुन्छ समाजमा त? जस्तो भर्खरै यहाँ म्याडमले भन्नुभयो, छोरा बडा भाइको बहिनीको बाउले छोरीको, त पुलिस बाउ छोरी बसेको कोठामा पनि हामीले राख्नु कि हरेक बच्चासँग स्कुलमा एउटा पुलिस पठाउनु के सम्भव छ? छैन। राज्यको दायित्व हो नि त, राज्यको दायित्व सुन्नु न, राज्यको दायित्व कहाँ सुन्नुहोस् न, त्यो भएको खण्डमा त हामीले त समाजमा कारणहरू बुझ्नु पर्यो नि, के कारणहरू छ त बलात्कारहरू हुँदैछ। आज के कारण छ कि मान्छेको धेरै आत्महत्याको केसहरू हुँदैछ, किन मान्छेले यति रिस्क लिन्छ? थाहा छ कि बलात्कारको केसमा पक्रियो भने आजीवन कारावास हुन्छ, फाँसीको माग हुँदैछ, यो सबै हुँदा पनि किन बलात्कार हुन्छ त? किन हुन्छ त बलात्कार? मेरो तर्क हो कि समाजमा यो समाजको विकृति हो, जो कि मोबाइल फेसबुक यो दुनियाँ आधुनिकले गर्दाखेरि उनीहरूको कन्ट्याक्ट्सहरू हुनु, उनीहरूको फेसबुकमा फ्रेन्डहरू हुनु,
अब यो केटीले गर्दैन, अब उहाँ म्याडमले भन्ला केटीले फेसबुकै चलाउनु मिलेन भने होइन चलाऊ, तर यस सबको विकृति हो। यो आधुनिक समाजमा जो विभिन्न प्रकारको भिडियोहरू, फिल्महरू, विभिन्न प्रकारको मिडियाहरू छ, यसले गर्दाखेरि आजकलको केटाकेटीको साइकोलोजीमा फरक छ, मान्छेको साइकोलोजीमा फरक छ। मान्छेले आफूलाई मार्नु पनि सजिलै भिडियो फिल्म बनाएर झुन्डेर मर्छन् केटीहरू, केटाहरू आत्महत्या गरेर बेलामा गर्छन्। त यो सबै किन हुँदैछ? वाइ दिस ह्यापनिङ? त यसको मुख्य कारण यो हो कि समाजमा विकृति आउनु, जो कि अहिले किन बलात्कारको केसहरू धेरै आउँदैछ, आत्महत्याको केसहरू धेरै के आउँदैछ, यो सबै समाजको विकृति हो। डाक्टरको बलात्कारपछि हत्या गरियो, यसका पछाडिको रहस्य के हुन सक्छ? सरकारले कहाँ पुगेको छ? सरकार त आफ्नो ठाउँ गर्दैछ, जस्तो या हिसाबले अहिले भर्खरै भन्नुभयो कि जस्तो निर्मला काण्डमा जो गल्तीहरू भयो पुलिसको द्वारा सुरुको अनुसन्धानको टाइममा, ठिक त्यति बेला पनि पानी परेको थियो, त्यति पानी थियो। अहिले हिजोको केसमा पनि पानी परेको छ, त्यति बेला त्यो एरियालाई हाम्रो पुलिस पहिला पुगेकोले कभर गरेको छ, त्यसलाई त्योभित्र पस्नु दिएको छैन, त्यो एरियालाई इन्ट्याक्ट राखिएको छ ताकि अनुसन्धानमा भारततिर गइसक्यो कि अवश्य पनि बसिरहेको छ। बलात्कारीले बलात्कार गरेर त्यो टोलमा, त्यो जिल्लामा बस्दैन नि त, उसले पनि त आफ्नो प्रिकसन त लिन्छ नि। ऊ पनि चालाक, जस्तो कि अहिले भन्नुभयो कि यसलाई प्लानिङको अनुसार उसको मर्डर गरेको छ, बलात्कार प्लानिङमा बा ग्रुपमा भएको हो बा सिङ्गल बलात्कार हो, कसरी उसले मारेको छ त्यो सबै उसको चोटहरूको द्वारा, मेडिकल रिपोर्टहरूको द्वारा त्यो सबै आउनु आएको छैन। मेडिकल रिपोर्ट अब आज आयो होला, अझै दिउँसोसम्म हाम्रो कुरा हुँदाखेरि आइसकेको थिएन, त त्यसले अलिकति प्रश्न पार्छ होइन के कसो भएको छ। त यो सबै कुरा अहिले नै हामीले मिडियामा जवाब दिनुपर्ने, अहिले नै सबै चिज गरिदियो। हामी जहाँ पुगेको छौँ त्यो हामी ठिक ठाउँमा पुगेको छौँ र शीघ्र नै यसको पत्ता लाग्नेछ। त्यसो बलात्कारलाई शीघ्र नै तपाईले सार्वजनिक गर्न सक्नुहुन्छ? अवश्य पनि। त यसमा सरकार एकदम अनुसन्धानको निकट पुगिसक्यो। अब किन दोषीलाई उम्कन दिदैन। निर्मलाको केसलाई लिएर पुलिसले जो या गृह मन्त्रालयले नै जो अहिलेसम्म जो खेपिरहेछ, जो सबैले निर्मला खोइ भन्ने जवाब हो, त यस जवाबप्रति हामी पनि एकदम जवाबदेही भएर यो केसलाई चाहिँ हामी धेरै सिरियसली ह्यान्डल गरिरहेछौँ र यसको पहिला दिनदेखि नै कहीँ निर्मला जस्तो केस यो नहोस् कहीँ भनेर त्यसको लागि पुलिस काफी सतर्क गरेको छ र गृह मन्त्रालय यसमा अब सबै प्रकारको सोर्सेसहरू यसमा प्रयोग गरेर सबै अनुसन्धानहरू अगाडि बढेको छ सबै तहबाट। नम्रा ढकाल, अहिलेको आइजिपी अब शैलेश थापाको छ नि नेतृत्वमा जुन किसिमको नेपाल प्रहरी छ, अपराधीलाई पक्रन सक्छ, बलात्कारलाई कारबाही गर्न सक्छ नेपाल प्रहरीले, त्यो किसिमको संयन्त्र, शक्ति, सामर्थ्यता छ? डेफिनेटली छ। आइजीसम्म जानै पर्दैन। अपराध अनुसन्धानको जुन क्यापाबिलिटी बनेको छ त्यसमा र घटनाहरूलाई हेर्दाखेरि त्यसलाई सफलताका साथ सम्पन्न गर्न, अपराधीलाई कानुनको दायरामा ल्याउन सफल छ। एउटा कुरा के छ भनेदेखि प्रहरीले गर्ने काम विशेष गरी अपराध अनुसन्धान बाहिर गफ गरे जस्तो सजिलो हुँदैन। यसको एउटा सानो त्यान्द्रो बिग्रियो भने फेरि त्यसलाई ठाउँमा ल्याउन धेरै ठुलो कसरत र धेरै ठुलो क्षति पनि हुन सक्छ। एक्ज्याक्टली, हामी यसको त कुरा गरिसक्यौँ नि ऋषि सर कि त्यसमा फेल भएको जो अधिकारीहरू त्यसमा छ उहाँहरूको आफ्नो क्रेडिबिलिटी बिग्रिन्छ। हेर्नुहोस्, 25, 30, 28 वर्षसम्म एउटा उत्कृष्ट अफिसर भएर दरिएको अफसरहरू त्यहाँ छ र यो भन्दा कयौं मुलुककै सेक्युरिटीको एकदम स्टेकमा भएको बेला ज्यान जोखिममा लगाएर ठुल्ठुलो अपराध यहाँले अघि बोर्डर क्रस गर्ने कुरामा बोर्डर क्रस गरेर गएका एकदम ठुला क्रिमिनलहरूलाई ल्याएर समेत मुलुकमा कानुनी दायरामा पुर्याएका अफसरहरू त्यही प्रदेशमै कार्यरतै छन्। भनेपछि उनको क्षमतालाई हामीले केही पर्खेर, केही संयमताका साथ र केही स्थानीय नागरिक समाज अथवा जो हुनुहुन्छ प्रबुद्ध नागरिकहरू उहाँहरूले पाएका सूचनाबाट उहाँहरूलाई केही न केही फिडब्याक गरिदिनु भयो भने चाँडोभन्दा चाँडो उहाँहरूले काम गर्न सक्नुहुन्छ। बलात्कारको 95% त केस त हामीले पक्रेको छ नि अहिले। अनि यसमा 95% केसेस बलात्कारीको होल्ड गरिएको छ।
95% अँ। पक्रेको छ, कारबाही भएको छ, 5% जस हुन निर्णय- सकेन नि त फेरि पनि होइन, दाइजी। त्यो- त्यो त हुन् त अब 100% गर्नु कोसिस गरेछ हुँदैन नि हरेक चिजको प्रयास। होइन, केही 95% कुराहरू भने ढिलो हुन्छ। कम पर्सेन्टेज होइन नि त्यो कि सबै बलात्कारी 95% सबै छुटेको छ, 5% मात्रै हामीले पक्रिने छौँ भने पनि तर तपाईँ बलात्कारले आक्षेप छुट्याउने लगा- काम पनि भएको छ नि त विगतमा। त्यो त छुटेको त भइहाल्छ त्यो 5 वर्ष त्यो भएर त्यो त हामी स्वीकार छौँ। ऋषिजी यसमा के छ भने एउटा कुरा मलाई लागेको यो घटनाको सम्बन्धमा संवेदनशील हुनुपर्छ, दुःखद कुरा हो। आगामी दिनमा पनि हाम्रा नानी छोरीहरू यसरी भल्नरेबल हुनु नपाउन्, चाहे जेसुकै उनीहरूको व्यक्तिगत स्वतन्त्रताको कुरा एउटा मानव भएर जन्मेपछि गर्न पाउने कुरा गर्दाखेरि कसैले उनीहरूको विरुद्धमा अपराध गर्न चाहिँ पाउँदैन कुनै पनि कारणले। त्यो कुरा इन्स्योर गर्न यो चाहिँ के भने अपराध अनुसन्धान र रोकथामको प्रहरीको पाटोमा आउने भन्दा अगाडि सामाजिक दायित्व, स्कुल एडुकेसन र एउटा उनीहरूलाई त्यो जुन कन्फिडेन्स दिने कुराहरूमा चाहिँ धेरै काम गरिनुपर्छ जस्तो लाग्छ। बहस चाहिँ त्यतातिर एउटा राज्यले एनजिओ आइएनजिओ स्कुल्स एकाडेमिक्सले त्यतातिर चाहिँ बढी काम गर्नुपर्छ जस्तो देख्छु म। ईश्वरजी, अब हाम्रो देशमा ऐन कानुन फितलो भएको हो कि त्यसो भएर घटना बढी भएको हो कि अपराधीहरूको मनोबल बढेको हो कि? तपाईँहरू त संविधान निर्माण प्रक्रियामा सहभागी व्यक्ति, भन्नुहोस् न मलाई। ऋषिजी, म अहिले सोच्छु पहिलाको कानुनभन्दा अहिलेको कानुन केही कडा छ, तर जति कडा भए पनि मैले भने नि क्याटेगोरिकल्ली 10 वर्षदेखि 18 वर्षसम्मकोलाई दिनुपर्ने दण्डहरू तोकेर भनेको छ। यद्यपि 18 वर्षकोले भोग्ने पीडा पनि त्यही हो। 18 वर्षको किशोरी बलात्कारी हुँदाखेरि 10 वर्षको किशोर बच्चा बलात्कारी हुँदाखेरि उसले जीवनभरि भोग्ने पीडा एउटै हो, कानुनमा त्यो छ। तर भइदिन्छ के भनेदेखि म अहिले यसरी सोचिराखेको छु कि भर्खरै नवराज सरले भन्नुभयो समाज हामी कानुन छलफल त भएको छ नि, त्यो अपराधीलाई मृत्युदण्डसम्म दिने मानवाधिकारको दृष्टिकोणले त्यो ठिक नहोला। तर जसरी घटना घट्छ नि, भर्खरै हाम्रो इन्द्रजित सरले भन्नुभयो 95% त सल्भ हो, 5% सल्भ हुन सकेको छैन। 5% भित्र मेरो छोरी परेको भए म कस्तो अनुभव गर्छु, हामी त्यो कल्पना गरौँ न त। अहिले 5% भित्रै निर्मला पन्त परिन्, त्यो अनुभव गरौँ। या 5% भित्रै भोलि भागीरथी भट्ट पर्ला, त्यो कल्पना गऱ्यौँ भनेदेखि कति कहाली लाग्दछ। हामी समाजमा 95% हामीले सल्भ गऱ्यौँ, तर 5% सल्भ गर्न सकेका छैनौँ भनेर हामी चुप लाग्ने स्थिति पनि छैन। त्यसले गर्दाखेरि दुईटै पाटो ऋषिजी। म अहिले वास्तवमा हामीले भर्खरै मैले हिजो अस्तितिर पनि न्युजमा हेरिराखेको थिएँ कि अहिलेको सिआइबीले ल्याएको नयाँ टेक्नोलोजी जसले गर्दा तुरुन्तै अपराधीहरू पक्र्ने प्रविधिहरू यसरी ल्याएको छ भन्ने पनि मैले सुनिरहेको थिएँ। त्यस्तो प्रविधिले गर्ने प्रहरीले जुन प्रहरीले अनुसन्धान गर्छ होला। नेपाल प्रहरी सफल छ अनुसन्धानमा, अनुसन्धान गर्न सफल छ त्यो किसिमको होला। सामर्थ्य पनि राख्छ। अनुसन्धान गर्नको लागि उत्प्रेरणा दिने तत्त्व पनि त्यत्तिकै लागेर एक्टिभली लाग्नु पर्यो कि। अहिलेको नेतृत्व छ नि नेपाल प्रहरीको पनि सफल हुन्छ, मलाई पनि विश्वास छ। तर जनताले त्यो कुरा पाउनु पर्यो, अनुभूति गर्न पाउनु पर्यो। ऋषिजी, प्रहरीको नेतृत्व त्यत्तिकै चनाको पनि छ, चनाको पनि छ, गर्न सक्छ भन्ने हामीलाई विश्वास पनि छ। तर प्रहरीलाई चलाउने तत्त्व पनि त्यत्तिकै एग्रेसिभली लाग्नु पर्यो नि त्यो विषयमा। यो यति छोडौँ, यति गरौँ या यति % भयो भन्ने सवाल छैन कि त्यहाँ। र अर्को कुरा तपाईँलाई के भन्न चाहन्छु भनेदेखि भर्खर नवराज सरले एउटा छुने विषय के भन्नु भने वास्तवमा हाम्रो समाज कतातिर गइरहेको छ। हामीले नैतिक शिक्षा दिनुहुन्न भनेर बच्चालाई तलदेखि भन्दै गयौँ नि। बच्चालाई नैतिक शिक्षा, ठुलो मान्छेलाई पनि नैतिक शिक्षा, हामीहरूले पनि नैतिक शिक्षा लिनुपर्ने अबको आवश्यकता त भयो नि। एकातिर क्राइम बढिरहेको छ, एकातिर त्यो क्राइम कस्तोबाट भइरहेछ भनेदेखि घर घरमा प्रहरी त हामी राख्न सक्दैनौँ, टोल टोलमा प्रहरी पनि राख्न नसक्ला, स्कुलमा पनि प्रत्येकको पछाडि प्रहरी राख्न नसक्ला। तर हाम्रो मानसिकता चेन्ज गर्न अब के गर्ने त? कानुन हामीले कहाँसम्म बलियो गराउने? कानुनले हामीले मृत्युदण्डको व्यवस्था संविधानमा गर्नुपर्छ भन्ने पक्षमा नेपाली कांग्रेस पुग्यो। नेपाली कांग्रेस पुग्यो म भन्दैन। मृत्युदण्ड तपाईको पार्टीभित्र पनि बहस त जारी छ नि। मृत्युदण्ड दिने कि सुन्नुहोस् है, कस्तो कस्तो स्थिति आउँदो रहेछ भने यहाँ त बिचारा जसले क्राइम गर्यो त्यो चाहिँ उसमा परिरहेको हुँदैन, जसले क्राइम गरेको छैन त्यो चाहिँ फेरि कठघरामा उभिनुपर्ने परिस्थिति पनि आउँछ। त्यसकारण एउटा पनि क्राइम नगरेको मान्छे कठघरामा नजाओस् भन्ने पनि उद्देश्य भएको कारणले गर्दा मृत्युदण्ड या त्योभन्दा पनि कडा जसले बलात्कार गर्छ उसको यौनाङ्ग काटिदिने कि धेरै कुराहरू हुनसक्छ कि हामीले गर्नु ऊ जीवनभरि कमसेकम मैले यो गरेको थिएँ त्यसले गर्दा मैले यो सजाय पाएँ है
भन्ने किसिमले। तर त्यो गर्दै गर्दा एउटा निरपराध पनि नपरोस् भन्ने पनि हामीले सुन्यौँ। दुईटा पाटो छ। अब एउटा चाहिँ हामीले समाजलाई नै परिवर्तन गर्न सक्नु पर्यो। समाजलाई धेरै कुरामा परिवर्तन भएन नि। समाजलाई हामीले धेरै कुरामा परिवर्तन गर्यौँ भन्छौँ, तर मानसिकता त हाम्रो परिवर्तन मानसिकता नै परिवर्तन भएको छैन मान्छेको सोच चिन्तन। हामीले समाजलाई कता दानवीतिर दौडाइरहेको छौँ क्या अहिले समाज। त्यस कारण एउटातिर त्यो समाज त्यसरी यो अहिलेको टेक्नोलोजी भन्दा बाहिर हामी बच्चाहरूलाई राख्न सक्दैनौँ। तर टेक्नोलोजी युज समाजमा विकृति पनि त ल्याइरहेको छ। टेक्नोलोजी युज गर्दै गर्दै विकृतिलाई कन्ट्रोल गर्ने मेकानिजम पनि त छ नि। हामी टेक्नोलोजीले विकृति ल्यायो त भन्छौँ, तर त्यो टेक्नोलोजीको विकृतिलाई के अरे कन्ट्रोल गर्ने मेकानिजमलाई हामी किन जान्दैनौँ त? यो प्रविधि हामीले बन्द गरिदिने, यो प्रविधि बच्चाले हेरोस् भन्ने किसिमले हामीले अहिलेसम्म गरेका छैनौँ नि त। त्यो पनि छ नि त विश्वमा त। त्यही भएर हामीले धेरै कुराहरू समाजमा मिलाउँदै गयो भने सायद केही कमी हुन्छ कि होइन भनेदेखि त अब आज एउटा घटना घट्छ, भोलि एउटा घटना घट्छ, तपाईँले रिप लेख्नु छ, मैले संविधान लेख्छु, मृत्युदण्डको व्यवस्था संविधानमा गर्नुपर्छ भन्ने पक्षमा नेपाली कांग्रेस पुग्न सक्छ। अब छलफल पार्टीभित्र छलफल अहिलेसम्म यो विषयमा भएको छैन, किनभने हामी मृत्युदण्ड दिनुपर्छ भन्ने पक्षमा त अहिले न हामीले संविधानमा लेखेका छौँ, न हामी एउटा मान्छेले मृत्युदण्ड पाउनुपर्छ भन्ने पक्षमा हामी पनि थिएनौँ नि त। तर जसरी क्रूर घटनाहरू घट्दै गएको छ, सायद भोलि बस्ने केन्द्रीय कमिटी होला, पर्सि बस्ने केन्द्रीय कमिटी होला, मेरो केन्द्रीय कमिटी विषय बन्न सक्छ। ठ्याक्कै घटना चाहिँ घटिरहेछ, दोषीलाई चाहिँ सरकारले कारबाही गर्न सक्दैन। किन तपाईँहरू गम्भीर रूपमा छलफल गर्नुहुन्न? र दोषी चाहिँ साँच्चीकै पोलिटिकल पार्टीकै कार्यकर्ता भएको कारणले गर्दाखेरि तपाईँहरू मौन हुनुहुन्छ कि के हो बताउनु न। तपाईँलाई थाहा भयो कि यो अहिले जो भएको छ त्यसको पोलिटिकल कार्यकर्ताले बलात्कार गरेको भनेर बाहिर चर्चा सुरु भएको छ। चर्चा त केमा सुरु हुँदैन, चर्चा जे पनि हो त अनुसन्धानको बेला सिद्ध नभइकन अहिले कसलाई 5 दिनभित्र कसले जोगाइरहेछ, अहिले मेडिकल रिपोर्ट आएको छैन। मैले भन्दैछु कि समाजमा विकृति आयो जस्तो अहिले भर्खर आदरणीय म्याडमले भन्नुभयो। तपाईँलाई व्यथा लाग्नुभन्दा पहिला तपाईँलाई मैले इलाज गर्नु व्यथै नलागोस् भन्ने इलाज गर्नु राम्रो कि तपाईँको व्यथा लागिसकेपछि इलाज मैले एकदम च्वाट्ट पारिदिनु? पहिला व्यथा लाग्नु दिने, पहिला बलात्कार हुनु दिने, त्यो परिस्थिति पैदा गर्ने, त्यो मोबाइलहरू चालु गर्ने, त्यो च्याटिङहरू सब रहन्छ। घरमा पनि चोरी हुन्छ भने घरवालाको पनि अलिक दोषी नै हुन्छ कि बा ताला खुल्ला रह्यो कि बा कता पस्ने ठाउँ बनायो कि। बलात्कारमा पनि यस्तै हुन्छ क्या। अब त्यहाँ दोषी नदोषीको होइन। अब प्रयास के हो कि प्रयास त यो हो कि समाजमा बलात्कार कम होस्, आत्महत्याहरू कम होस्। मान्छे आफ्नो ज्यान त तोकिरहेछ, बलात्कार गर्नु के छ उसलाई? आफै त झुन्डेर मर्दैछन् भन्ने यो मानसिकता कसले बढायो त? कसले बढायो त्यो मानसिकता? यो समाज, इन्भाइरोमेन्ट, यो वातावरण कसले? आधुनिक मिडिया, आधुनिक टेक्नोलोजीको मिसयुज को कारणले मान्छे डिप्रेसनमा धेरै किन जाँदैछन्? किन तपाईँ टाई लगाएर कोट लगाएर पनि हामी किन निन्द्रा आइरहेको छैन? कि अहिले म्याडमले भने जस्तो हामीले आध्यात्मिक चित्त सिकाएन उसलाई, भगवान्पट्टि आस्था देखाएन। भगवान्बाट डर भए पो हमेसा चोरी गर्दैन। पुलिससँग मात्रै डर भयो भने पुलिसले नहेर्नेको बेला मैले चोर दिइहाल्छु। अगर मलाई भगवान्सँग डर छ, मलाई आस्था छ धर्ममाथि या भगवान्माथि भने म त नराम्रो काम गर्दिनँ। त त्यो प्रकृति किन बढ्दैछ भने समाजको पहिलाको हाम्रो बुढाबुढीहरू पहिला बलात्कार, किनभने उनीहरूको एउटा नैतिकता थियो, उनीहरूमा आत्मबल थियो, उनीहरूले हेर्थ्यो कि नलनाता के हो, को मेरो बहिनी, को मेरो फुपू, को मेरो आमा। अहिले यो रिलेसनको महत्त्वहरू घट्दै गयो। अहिले यो बनाएको आफ्नो रिलेसन उनीहरूले आफ्नो धेरै मान्ने, दुनियाँभरको फिल्म हेर्ने, दुनियाँभरको जो भने त्यो भएर मानसिकतामा चेन्ज आयो। यो सबैले गर्दाखेरि यो घटनाहरू घट्ने त त्यहाँपट्टि समाज सरकार लेट बी कम्प्लिट त्योपट्टि कसले काम गरेको छ? आज हामी कराउनुको लागि बस्यौँ त्यो बलात्कार रोक्नु नहोस् भने त्यो केटीलाई कसले सम्झायो बुझायो? त्यो केटाले जसले या जो मान्छेले बलात्कार हो त्यसलाई कसले सम्झायो बुझायो? यो त सिर्फ अनुराधा कोइरालालजी गर्नुभएको छ। यतिजना कति महिलाहरूले त्यस्तो काम गरिरहेछ कि केटीहरूलाई सही समाजमा रूपान्तरण गर्नुको लागि हो धेरैको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यस्ता व्यक्तिहरू त्यहाँ त विभिन्न त्यहाँ भागबाट हामीले समाजलाई सुधार्नु पर्यो। मानसिकता, मान्छेको विचार, बच्चाको पढ्ने विचार सानोदेखि नै उसको संस्कारहरूलाई त्यसरी बसाल्नु पर्यो ताकि उसले यस प्रकारको दुष्कर्महरू, बलात्कार मात्रै होइन, चोरी, झुट बोल्नु, यो सबै कामहरू नगरोस्। तर अहिले हेरिरहेछौँ को कति झुट बोल्दैछ, कुन तहकोहरूले के बोल्दैछ, कुन तहले
अब कसरी हाम्रो एक देशका दूसरा नेतृत्वकर्ता नै झुट बोल्दैछ, नेताहरू नै झुट बोल्दैछ, अनि जनतामा कस्तो सन्देश जान्छ? अपराधीहरू त निरुत्साहित हुनुपर्नेमा झन् प्रोत्साहित भइरहेछ। अवश्य पनि त्योतिर ध्यान दिनु पर्यो। त्यो मेरो भनाइ। नम्रा ढकालजी, अब ऐन कानुनको कुरा गर्दा संविधानमा छ नि अब बलात्कारलाई मृत्युदण्डको व्यवस्था गर्ने कि नगर्ने, तपाईँलाई के लाग्छ? एउटा सुरक्षाविदको नाताले भन्नुहोस् है तपाईँ। व्यक्तिगत रूपमा त्यो ठुलो सजाय गरेर मात्रै यो नियन्त्रण हुँदैन। यसको अघि तपाईँहरूले कुरा गरिरहेको न्याय प्रणाली पनि झुटालाई बलात्कार भनिदिन्छ, केही कुरा बलात्कार नगरेकोलाई बलात्कार भनिदिन्छ, त्यो झुन्डी जान्छ। अनि त्यो त गलत भयो। नै तपाईँको न्यायालय नै सही छैन। त्यसमा के छ भनेदेखि एउटा त गुणस्तरीय शिक्षा, मोरल एडुकेसनवाला कुराहरूमा मुलुकभरि त्यसमा ध्यान दिनुपर्ने कुरा छ। दोस्रो कुरा बेरोजगारी, व्यापक बेरोजगारी भइसकेपछि अब युवाहरूमा फ्रस्ट्रेसन अनि अपराधतिर जाने अनि विकृतिका बाटोहरू खोज्ने कुराहरू पनि हुन्छन्। त्यो त्यतातिर एउटा त्यताबाट पनि प्याचअप गर्न सकिन्छ। र हाम्रो कन्टेक्स्टमा एउटा कुरा के हो भने हामी 10 वर्ष द्वन्द्वमा गयौँ। त्यसले के गर्यो भने हामी राजनैतिक रूपमा ल्यान्ड गऱ्यौँ, तर एग्रेसनको एउटा उचाइमा पुर्याएको युवा जमात त्यसको फ्रस्ट्रेसनलाई चाहिँ हामीले अहिलेसम्म फुल्ली ल्यान्ड गर्न सकेका छैन। ती नागरिकहरू जसलाई हामीले चार्ज चाहिँ गऱ्यौँ तर त्यो चार्ज गरेकोलाई सही बाटोमा लगेर छोड्न सकेनौँ। तिनीहरूले के गर्छ कसो गर्छ र त्यसको कन्टिन्युअस इफेक्ट अहिलेसम्म आइरहेको कुराहरूलाई कसरी व्यवस्थित गर्ने, यसमा सरकारको पनि रोल हो र सबै राजनैतिक पार्टीहरू जसले युवाहरूलाई बढी परिचालन गर्नुहुन्छ, बढी क्रान्तिकारी कसैले बनाउनुहुन्छ, कसैले अझै एनर्जेटिक बनाउनुहुन्छ, त्यो एनर्जी गलत ठाउँमा प्रयोग हुन्छ कि भन्ने कुरा र तिनीहरूलाई एडुकेट गर्ने कुराहरू पनि सँगै गर्नुपर्छ जस्तो लाग्छ। खालि कानुन ठुलो बनाएर मात्रै धेरै सजाय गराएर मात्रै चाहिँ हुँदैन। किनभने गोली हानेरै ठिक हुने भए त मान्छे यत्रो ठुलो ठुलो टेरोरिजमहरू भइरहेको छ, संसारमा इन्सर्जेन्सी भइरहेको छ, भेट्यो भने गोली हान्छ, त्यही पनि मान्छे बढ्छ नि, रक्तबीज भनेर भन्छौँ नि, एउटा मऱ्यो भने 10वटा जन्मिन्छ। त्यसरी हुँदैन। समाजलाई पोजिटिभ एप्रोचबाट मात्रै चेन्ज गर्न सकिन्छ, नेगेटिभ एप्रोचबाट चेन्ज गर्न सकिन्न, त्यो मेरो विश्वास। मलाई के बताउनुहोस् भन्दाखेरि सुदूरपश्चिमको यो घटना घटिसकेपछि सबै पोलिटिकल पार्टी गम्भीर छन्, दोषीलाई कारबाही हुनुपर्छ भन्नेमा राष्ट्रिय जनमत छ, राष्ट्रिय सहमति छ। हामीले कति दिनभित्र परिणाम पाउलौँ? मलाई धेरैले त्यहाँको जनताले फोन गरेका छन्, ऋषि त मलाई यसबारेमा तपाईँले गहिरोमा गएर समीक्षा गरिदिनु पर्यो भनेर मलाई धेरै फोन आयो। पोलिटिकल पार्टीहरू गम्भीर छ, मेरो पार्टी पनि यो विषयमा गम्भीर छ। गम्भीर नहुने कुरै भएन। यस्तो घटना गर्दाखेरि गम्भीर नहुने सायद कमै होला, तर कति दिनभित्र घटनाको छिनोफानो हुन्छ भन्ने कुरा भन्ने फेरि हामी पोलिटिकल पार्टीहरूको जिम्मा होइन। यो घटना भनेको भर्खरै इन्द्रजी सरले भन्नुभयो, तदारुका साथमा प्रहरीहरू त्यहाँ काम गरिराख्नु छ, तुरुन्त घटना छिटोभन्दा छिटो यो घटनाको सत्य तथ्य अगाडि आउँछ र हामी नजिक पनि पुगिसकेका छौँ भन्ने भन्नुहुन्छ। हामी त्यो आशा गरेर बस्न सक्छौँ, किनभने घटना घटिसक्यो। हामीले पहिलो प्रयास घटना नघट्नको लागि गर्नुपर्ने थियो। धेरै हाम्रो बहसमा अहिले आज 2-3टा विषयहरू आयो ऋषिजी, यो छलफल गर्दै जाँदाखेरि एक त हाम्रो समाजमा नैतिक शिक्षाकै कमी भयो। फ्यामिली अहिलेको परिवेशमा त मैले के देखिरहेको छु भने बाबुआमा दुइटै कामकाजी हुन्छ, छोरीहरू छोराहरू घरमा बसिरहेको हुन्छ, उनीहरूलाई हामीले धेरै गार्जेनसिप दिन पनि सकेको हुनु, परिवार पनि त्यसमा जिम्मेवार हुनु पऱ्यो, समाज जिम्मेदार हुनु पऱ्यो, जसले नेतृत्व गरिरहेको छ राष्ट्रमा त्यो पनि जिम्मेवार हुनु। हामी जिम्मेवार भएपछि मात्र हामीले प्रहरीहरू परिचालन गर्नलाई त्यतिकै जिम्मेवार हुन्छ होला नि। प्रहरी जति नै सक्षम भए तापनि नेतृत्व गर्ने हामी नेतृत्व त्यसप्रति आफ्नो उत्तरदायित्व वहन गर्न सकेनौँ भनेदेखि प्रहरीलाई पनि त सही ट्र्याकमा ल्याउन सक्दैनौँ। र आशा गरौँ यो घटना, मैले त पटक पटक भनिसकेँ, निर्मला पन्तको जस्तो नहोस् र हाम्रो हामी छिट्टै अनुसन्धानको निकट पुगेका छौँ, कारबाही हुन्छ, सार्वजनिक गर्छु भन्नुभयो। अर्को एउटा अलिकति उहाँले एउटा पनि भन्नुभएको छ, सायद बोर्डर पार गरेर पनि जान्छ होला र फेरि हाम्रो सरले भनिसक्नु भएको छ बोर्डर पारबाट नै हामी ल्याउन सक्छौँ होला। बोर्डर पार गरेर जाओस्, यहीँ बसोस् र हामी त्यस्तो दोषीहरूलाई पार गरेर गए तापनि हामी तुरुन्तै छानबिन गरेर जुनसुकै देश जाओस् ल्याउन सक्छौँ भनेर प्रहरी सफल हुन्छ हुनुपर्छ। प्रहरी सफल हुनुपर्छ। हामी नेतृत्वले त्यसमा जुनसुकै पोलिटिकल पार्टी राजनीतिक रङ्ग चाहिँ अगाडि बढ्ने हो कि अब त सडकमा चाहिँ जुलुसहरू प्रदर्शन भइरहेछ? सडकमा जुलुसहरू प्रदर्शन त यावत रूपमा भइरहेको छ, तपाईँले देखि नै रहनु भएको छ। अन्य कारणले पनि भएको छ। यो कारणले हुनु चाहिँ एकदम संवेदनशील हो, मान्छे रोक्न सक्दैन आफूलाई। एउटा छोरी
त्यसरी बलात्कार भएको छ मान्छे कसरी रोक्न सक्छ आफूलाई रोक्न सक्नुहुन्छ रहेछ आफ्नो छोरी सम्झेर कल्पना गर्नुहोस् हामी सडकमा तुरुन्तै जान्छौँ नि जति कोभिड होस् अन्य कुरामा त हामी डराएनौँ भनेदेखि आफ्नो छोरी बलात्कार हुँदाखेरि हामी डराउनु कुरा जान्छौँ तर त्यो राजनीति र यसमा चढोस् कि त्यो दोषीलाई सत्य तथ्य छानबिन दोषी चाहिँ पत्ता लागोस् त्यसमा राजनीतिक रङ चढोस् दोषीलाई लुकाउनको लागि राजनीतिक रङ नचढोस्। तर भागीरथी भट्टको गाउँ आज शोकाकुल छ सबै जनता त्यहाँ रोएका छन् मैले पाएको सूचना गाउँै शोकाकुल छ भागीरथी भट्टको आमा छाती पिटी रुनु भएको छ 2 महिना भएको छ उहाँले आफ्नो श्रीमान गुमाउनु भएको छ आफ्नो भर्खरै त्यो 11-12 क्लासमा पढ्ने आफ्नो छोरी गुमाउनु भएको छ दाइ विदेशमा हुनुहुन्छ कमाउनु दाइ विदेशमै हुनुहुन्छ भारतमै हुनुहुन्छ फर्केर आउनु भएको छैन 5 दिन घटना घटेको भइसक्यो 5 दिनसम्म पनि अहिलेसम्म त्यसको सत्य तथ्य के हो भन्ने कुराको स्वाबको रिपोर्ट पनि आइसकेको स्थिति छैन। हामी छटपटी त छ हामीलाई पनि छटपटी छ तथापि सकेसम्म छिटो त्यो घटनाको सत्य तथ्य बाहिर आउला भन्ने हामी विश्वास गर्छौँ किन हामी 3 जना बसेका छौँ एउटा एआइजी नै हुनुहुन्छ र सुरक्षाविद नै हुनुहुन्छ र म पोलिटिकल पार्टी काम गर्ने म महिला विभागमा काम गर्ने मान्छे मैले त तुरुन्तै आफ्नो महिला विभाग केन्द्र सदस्यलाई तपाईँ जानुहोस् हामीले गर्न सक्ने पोलिटिकल पार्टीले गर्न सक्ने अरू केही होइन त्यहाँ गएर वास्तविकता के छ त्यो पत्ता लगाउनुहोस् र यो घटनामा राजनीतिक रङ चाहिँ त्यो घटना सत्य तथ्य पत्लाउनलाई राजनीतिक रङ लागोस् त्यो घटना लुकाउनको लागि राजनीतिक रङ नलागोस् भनेर पठाइसकेको छु। मलाई छिटै परिणाम आउने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ म ढुक्क छैन तर त्यो विश्वास गर्न सक्छु ढुक्क चाहिँ छैन। इन्द्रजी दाइजी तपाईँले जनतालाई भनिदिनुहोस् बलात्कारीलाई हामी पक्राउँछौँ कारबाही गर्छौँ सार्वजनिक गर्छौँ कडा सजाय दिन्छौँ पक्का भनिदिनुहोस्। यसमा कोही तपाईँले भनेको सबै शब्दहरू म स्वीकार्छु पक्रिन्छौँ पनि कडा से कडा सजाय हुन्छौँ तर यसमा यति कुरा म थप्न चाहन्छु म एउटा वार साइन्सको प्रोफेसर हो स्टोन एजमा पनि किन लडाइँ हुन्थ्यो भनेर हामी पढाउँछौँ भने विद्यार्थीलाई देयर वर 3 रिजन्स 3टा कारण हुन्थ्यो। पाषाण कालमा मान्छे नाङ्गो हुन्थ्यो गुफामा बस्थ्यो पात ओढ्थ्यो त्यति बेला पनि ऊ यो लडाइँ के को लागि लड्थ्यो भने 3 चिजको लागि लड्थ्यो एउटा फुड एउटा सेल्टर एउटा सेक्स दिस 3 थिङ्स आर very very necessary for a person चाहे वो नाङ्गो होस्। आज मनुष्य स्टोन एजबाट न्युक्लियर एजमा आएको छ सभ्य भएको छ तपाईँ हामी जस्तो तपाईँले टाई लगाउनु भएको छ मैले मफलर लगाएको छु धेरै सभ्य छौँ बस दी 3 आर अगेन वी रिक्वायर्ड अहिले पनि हामीलाई यो 3टा चिज चाहिन्छ सेल्टर घर चाहिन्छ नै सेक्स चाहिन्छ नै र सेल्टर चाहिन्छ नै। त्यो सेक्सको कारणले गर्दाखेरि त्यो बलात्कारको घटना बढ्यो भन्न खोज्नु भएको तपाईँ एउटा पागललाई पनि भात उसले माग्छ कि सेक्स माग्छ उसको कोही बुद्धि नभए पनि तपाईँले हेर्नु होला थुप्रो पागल हाफपेटहरू महिलामाथि आक्रमण गर्छन् यसो त्यो तपाईँले युजली हेर्नु दिज आर द भेरी कमन क्यारेक्टरिस्टिक्स अफ पर्सन हालेको त त्यो भएर त्यो चिजलाई यसलाई हामीले गर्दाखेरि समाजले अध्ययन गर्नुपर्छ र त्यो इन्स्टिङ्क्ट जो उसको मुडहरू त्यो मुड त्यसलाई मार्नु सक्नुपर्छ जस्तो ध्यानहरू गर्छ मेडिटेसनहरू गर्छन् यो सबै चिजहरूले यो आध्यात्मिक चिजहरूले यस चिजहरूलाई रोकेको छ। अब जहाँसम्म यो केस सुदूरपश्चिममै घट्यो यो केस अब किनभने यति बेला राजनीतिक माहौल पनि एक दुसराको अगेन्स्टमा बोल्ने कोही निहुङ चाहियो थुप्रै पोलिटिकल पावरलाई एउटा यो मसाला मिल्यो त्यो मसालाको भरपूर प्रयोग गर्छन् उनीहरूले भरपूर मसाला लगाएर भुट्छन् हैन। तर हामीले यो बुझ्नु जरुरी छ बलात्कार कुन चाहिँ प्रधानमन्त्रीको टाइम भएन त्यो प्रधानमन्त्री मलाई देखाइदिनुस् कुन चाहिँ राजाको बेला भएन बलात्कार त्यो पनि मलाई बताइदिनुस् कम ज्यादा होला। अहिलेको गृहमन्त्री रामबाई थापा बादरको कार्यकालमा धेरै भयो भन्नेहरू छन् नि फेरि बलात्कारको मैले भनिरहेको छु त धेरै भयो किनभने जनसङ्ख्या पनि धेरै भयो पहिला सिर्फ मर्डर भएको केसहरूमा त अहिले त कुनै केटीले पनि अब 8 भयो जस्तो यहाँ म्याडमले भने जस्तो उहाँहरूको सङ्गठनले गर्दा उहाँहरूलाई आएर बताउला वकिलहरूलाई बताउला अब उनीहरूको आवाजमा अलिकति दम आयो उनीहरूले पनि अब आवाज उठाउनु पर्ने रहेछ नभए कतिपयहरूले अब घरमै बलात्कार हुँदै बसिन् कति 20औं वर्ष गए उनीहरूले आवाज निकाल्नु सकेको थिएन पुलिसलाई रिपोर्ट दिनु सकेको थिएन त यो सबै सङ्ख्या बढ्नेको कारण एक त मैले अघि बताएँ कि जो इन्भाइरोमेन्टल हाम्रो सुरक्षा निकाय सफल छ भने तपाईँ नेपाली जनता ढुक्क पारे हामी यो
अन्तर्राष्ट्रिय लेभलमा हाम्रो सर्वेन्द्र खनालले इनाम थापेर आउनुहोस्। हाम्रो संयन्त्र एकदम प्रभावकारी छ। 208 कन्ट्रीमा बेस्ट पुलिसिङको एवार्ड नेपाल पुलिसले लिइसकेको छ हजुर, अन्तर्राष्ट्रिय मापदण्डमा। योभन्दा धेरै अरू प्रमाण के 95% बलात्कारी सबै पक्रिएको छ भने त के यो अब 100% पुर्याउनु पर्छ यो उद्देश्य। तर 100% पुर्याउनु पर्छ पर्छ, तर कोही पनि काम 100% हरेक काम हुन्छ त 100% हुनुपर्छ त। हामी जाँच दिँदा पनि सबैमा 100% ल्याउनु कोसिस गर्छौँ, तर 60 आउँदैन, कोही 50 आउँछ, कोही 40 आउँछ नि त। प्रयास त हुन्छ नि त, त्यसको प्रयास नगर्ने भनेको होइन। मैले यो बलात्कार सही भयो भन्ने होइन। भागीरथी भट्टको कुनै मान्छेसँग चिनजान थियो अथवा त्यो घटना घट्नु अघि पुरा निस्किन्छ इतिहास, केटाहरूसँगको सम्बन्ध सम्पर्क थियो भन्ने सरकारको अथवा नेपाल प्रहरीको निष्कर्ष हो। इन्द्रजित राई, अचेलको टाइममा तपाईले पाएको सूचना मैले ताजा अपडेट गराउनु मैले यसलाई संक्षिप्तमा भन्दैछु। अचेलको मोडर्न टेक्नोलोजी जति बलात्कारको हुनुमा यो समाज बिगार्नुमा दोषी छ, उति नै दोषीलाई पक्रिनुमा पनि त्यही मोबाइलले साथ दिन्छ। त्यही मोबाइलको च्याटहरू, त्यही मोबाइलको मेसेजहरू, त्यही मोबाइलको कति त बात गरेर कोसँग कन्ट्याक्ट गरेको छ, त्यो सबै त हामीलाई टाइम लाग्छ नि। हामी जस्तो यो अब यो केटीसँग सबै हामी कलेक्सन गरिसकेको छौँ, कसको चेट छ, कसकी चेट छ, कोसँग टेलिफोन छ त, कोसँग कति दिनमा भेट, त यो सबै अब फेरि अब रिपोर्ट आउँछ मेडिकल। अब किन भने एउटा अलिकति तिनकामा अलिकति एउटा सेकेन्डमा टाइमको फरक पनि भने एउटा सामानको चिज पनि गलत सामान ऋषिजीको टाई होइन यो डाक्टर राईको टाई भनिदियो भने त अनुसन्धान अर्कोपट्टि जान्छ। बादल सबल गृहमन्त्रीको रूपमा देखिन सक्नुहुन्छ अब दोषीलाई कारबाही गरेर? पक्का पनि। तपाईँले अब आउने दिनमा तपाईँलाई मैले पहिला पनि त युद्धकालमा पनि त भनेको थिएँ नि त, कतिपय कुराहरू जो मेरो बादमा सही निस्क्यो भनेको। यस्तो जर्नलहरू पनि त थियो त तपाईँकै रिपोर्टर्स क्लबमा आएर कि अब दाङमा आक्रमण भयो, 2 महिना बाद माओवादी यो दुनियाँमा रहँदैनन्, यिनीहरूलाई सबै खोरमा हाल्छौँ भन्ने पनि त मैले त्यति बेला पनि भनेको थिएँ नि त। त यो त एउटा अध्ययनको कारण है, जसले समाजलाई अध्ययन गरेको छ हरेक केसहरूलाई। सिक्युरिटी भनेको के हो त हामीले त जिन्दगीभर यही नै पढायौँ त। सिक्युरिटी के हो, ह्युमन सिक्युरिटी के हो त, नेसनल सिक्युरिटी के हो, यो पढाउँदा मेरो जिन्दगी गयो। त कसरी डेन्जरहरू छ, कसरी अब जस्तो कि कोही केटी बलात्कार हुन्छ त उसको के रिस्पोन्सिबिलिटी हुन्छ, उसको परिवारको के रिस्पोन्सिबिलिटीमा कहाँ छुट्यो कि अब अनुसन्धान हुनु नसक्दाखेरि सुरुको आइडेन्टिफिकेसन जो क्लुजहरू त्यो नमिटोस् भनेर हामी निर्मला काण्ड नदोहोरोस् भनेर अहिले हामीले पुरा होसियारीपूर्वक अब निर्मला हत्या प्रकरण नदोहोरियोस् है सुदूरपश्चिम। पक्का पनि दोहोरिन्छ। नवराज, बलात्कारको घटना कम गर्नको लागि, दोषीलाई कारबाही गर्नको लागि नेपाल प्रहरीले के गर्नुपर्छ बुदागत रूपमा? 1 2 3। नम्बर 1, अहिलेको जुन घटना छ त्यसको सन्दर्भमा यसको सफल अन्त्य गर्ने बाहेक नेपाल प्रहरीसँग अर्को अप्सन छैन, विकल्प छैन। दे हेभ टु प्रुभ इट र उहाँहरूले गर्नुहुन्छ भन्ने एक लाग्छ। दोस्रो कुरा, उहाँहरूको क्यापेबिलिटी, जस्तो घटनाको रिपोर्ट आउनु अगाडि त केही भन्न सकेन, रिपोर्ट आउने बित्तिकैदेखिको क्राइम सिन प्रिजर्भेसन, सबुत प्रमाणको उठाउने, साइन्टिफिक चेन जुन भन्छौँ हामी, चेन अफ कस्टडीको कुराहरू, त्यो सबै उहाँहरूले तरिकाले गर्नुपर्छ। र तेस्रो कुरा, अपराधीलाई पहिले पक्रेर अनुसन्धान गर्ने जस्तो गर्दाखेरि अघिल्लो पल्टको केस बिग्रिया हो। अबदेखि र उहाँहरूले गर्नुहुन्छ, अब हामीले भनेर मात्रै होइन कि यो अपराधी हो र अपराधी हो भनेर यकिन मात्रै भएर वैज्ञानिक ढङ्गले अब चाहिँ यो पुष्टि भयो भनेपछि मात्रै त्यसलाई ल्याएर कानुनी कारबाहीमा लग्ने र अदालती प्रक्रियाबाट उसलाई पुष्टि गरेर कारागार पठाइयो। त्यो मेसेज गयो भनेदेखि प्रहरीले सफलताका साथ प्रमाण पाइसकेपछि दोषीलाई कारबाही गर्नु पर्यो, सार्वजनिक गर्नु पर्यो। एक्ज्याक्टली, नेपाल प्रहरी यसमा सफल हुन्छ एकदम 100% मलाई चाहिँ विश्वास। भागीरथी भट्टको परिवारले न्याय पाउँछ, उहाँहरूले पाउनुहुन्छ। उहाँहरू मात्र, उहाँको त्यो परिवार मात्रै होइन, यो दुःख त तपाईँ हामी यहाँ बस्नेलाई पनि त्यत्तिकै लागेको छ। त्यो मुलुकभरिका बाउआमाहरू आतङ्कित भइरहेको होला यस्तो हुँदाखेरि, त्यो सबैले यसबाट शान्ति पाउनुहुन्छ। शान्ति पाउँछ होइन इन्द्रजित दाइजी? पक्का पनि ईश्वरजी पाउनुपर्छ। यहाँहरू 3जनामा धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। धन्यवाद ऋषिजी।